Mahalakshmi Vikas Bank Limited, Sabal Bank, Safal Sahakariya. Namaste Sabajana, Hami, The Elements. We're playing at the Oila Lounge on their 9th anniversary on 16th of December. Te bhetonla, urja. नमस्कार दर्शकबिन रातोपाटीको विश्वकप महासंग्राममा स्वागत छ म भूपेश उपाध्याय रातोपाटीले विश्वकप महासंग्राम अन्तर्गत विभिन्न खेलहरूको चर्चा गर्छ विश्लेषण गर्छ खेल अगाडि र खेल पछाडि आज खेलकुद अन्तर्गत नै विशेष छ कुराकानी हामीसँग राजनीतिक दलको व्यक्तित्व जसले खेलकुदलाई धेरै माया गर्नुहुन्छ खेलकुदको पोस्टहरू बेला बेलामा उहाँको छाइरहेको छ र खेलकुद गेमहरू पनि हेरिराख्नुहुन्छ गोकुल बासकोटा हुनुहुन्छ स्वागत छ तपाईँलाई धन्यवाद बधाई छ तपाईँले पहिलो धन्यवाद एकदमै उत्सवमा दोस्रोचोटि लगातार विश्वकप कतिको हेर्ने मौका पाइराख्नु भएको छ चुनावसँगै सुरु भयो दुईवटा हेरेँ त्यो पनि मेरो विचारमा सेमी फाइनल मात्रै क्वार्टर फाइनल त हेर्न पाएन होला मैले एउटा कसैको हेरेँ तर न्युज पढेँ न्युज चाहिँ पढ्नु लेखिराख्नु भएको थियो अस्ति मैले देखाएको थिएँ मेसीले 26 गेम जितोस् 27 खेल्न नपरोस् 27 खेल्न नपरोस् अर्जेन्टिनाले 27 खेल्ने भन्ने चाहिँ तेस्रो हुनको निम्ति खेल्ने हो नि अर्जेन्टिनाले सपोर्ट गर्नुहुन्छ अर्जेन्टिनालाई सपोर्ट भन्दा नि उनीहरूको खेल कला र उनीहरूको खेल जसरी विकसित हुँदै आयो त्यो कुरालाई हो मेरो सपोर्टले उनीहरू जित्ने हार्ने होइनन् र एउटा गेमको मजा त्यही हो नि एक किसिमको लगाव भएन भने त्यो फलो गरिराख्न मान्छेलाई त्यति लगाव चाहिँ यस्तो हुन्छ लिगेसीको कुरा हुन्छ अब मैले पहिलो गेम हेर्दाखेरि चाहिँ म्याराडोनाले जितेको बेला परेको थियो हो जितेको बेला हो र एउटा कालो ब्ल्याक एन्ड व्हाइट टेलिभिजनमा सानो एउटा कोठामा 20-30 चाहिँ बसेर निकै ठुलो भिड अहिलेको सानोतिनो स्टेडियम भनौँ न त्यसलाई त्यत्रो बसेर अर्काकोमा नमस्कार गरेर मागी मागी त्यो पनि 2-2 रुपियाँ कि 1-1 रुपियाँ तिरेर त्यतिखेर महँगो पैसा हो त्यो घरमा पनि त्यसो गरेर हेरेको बेला बेला झ्यार झ्यार आउने थियो त्यो त्यसको छाप होला र 90 पनि लगत्तै फेरि 4 वर्षपछि त्यो पनि हेऱ्यो त्यस कारणले होला दुइटैमा यसको पर्फर्मेन्स निकै राम्रो थियो त्यसैले पनि होला खेल्नु हो भने कहिले मैले फुटबल चाहिँ खेलेको छैन बरु म भलिबल खेलेको छु भलिबल चाहिँ म खेल्थिनँ 10 कक्षासम्म नै मैले खेल्थेँ फुटबल चाहिँ मैले खेलेको छैन क्यारम बोर्ड खेल्थेँ एउटा अर्को खास त मैले त्यो नै बरु त्यो डोरीको त्यो घुमाउने घुमाउने जम्पिङ सम्पिङ के भन्थ्यो त्यस्तो अनि रिङ छिङ त्यो त केटीहरूले पनि धेरै खेल्थेँ त्यो अलिअलि खेल्थेँ म त्यही हो स्कुलमा रुचि चाहिँ हुन्थ्यो होला तपाईँको म सबैजसो खास गरिकन यस्ता खेलकुदमा पनि भाग लिन्थेँ तर म चाहिँ खेलाडी चाहिँ अलिक खेल धेरै खेल्ने चाहिँ भलिबलै हो किनभने पाहाडमा फुटबलको निम्ति ठाउँ हुँदैन भलिबलको सानो ठाउँमा भए पनि इन्टरनेसनल गेम नै भइसक्यो भलिबल हो हो स्टेडियम नै गएर कतिपटक हेर्नुभयो खेलहरू 2-3 पल्ट गएको छु होला यो नेपालले खेलेको बेलामा यो अलिअलि ठुलो गेम भएको बेला नेपाल र अरू देशको परेको बेला तर बाहिर त कुनै स्टेडियममा 1 पल्ट गएर हेरेको छु मेरो विचारमा म्याड्रिडमा हेरेको छु उनीहरूको घरेलु लिग हेरेको अनि संयोगवश त्यो रियल र बार्सिलोनाको परेको दिन चाहिँ अघिल्लो दिन रहेछ अघिल्लो दिन परेको रहेछ भोलिपल्ट चाहिँ अरू नै 2टाको परेको रहेछ मैले भोलिपल्टको टिकट मैले लिँदा भोलिपल्टको थिएन त्यो दिन त्यो टिकट चाहिँ लिएर हेरेको छु बेलुकाको गेम रियल मड्रिडको एउटा स्टेडियममा विदेशमा हेरेको त्यही हो र संयोग चाहिँ गजब के भएछ भने
भोलिपल्ट म त्यो होटेलबाट कतै अन्त भेट्न जान मान्छे आफ्नो कामको निम्ति निस्किँदै थिएँ. मेसीको टोली पनि त्यही होटेलमा अहिले दिन गेम सकेर त्यो रात चाहिँ बसेको रहेछ. गेम सिद्धिएको दिन राति म पुगेको, गेम सिद्धिएर उनीहरू बसेको रहेछ. भोलिपल्ट उनीहरू त्यहाँ छोडेर हिँडेको, तर भोलिपल्ट म त्यहाँ चाहिँ बस्न पुगेर फ्रेस भएर अरू काममा निस्किँदै गरेको. नजिकैबाट करिब दस मिटर बाह्र मिटर जति नजिकबाट मेसीलाई देख्नसम्म देखाएको छु मैले. भेट नि खेल फोटो खिच्ने उनलाई घेरा थियो, सेक्युरिटी घेरा थियो, त्यो थियो. मैले कुनै कोसिस पनि गरिनँ. फाइनल चाहिँ कता हेर्ने प्लान भन्नुभएको छ? अब अर्जेन्टिनाको गेम भयो भने त पक्कै पनि हेर्नुहुन्छ. भोलि हो क्या अरे बेलुका होइन आज, भोलिको त हेर्नुपर्छ होला. अब कहाँ गएर हेर्ने? यहाँ उसमा ठुलो ठुलो क्लबमा पनि एक दुईजना साथीहरूले भन्दै थिए, यहाँ के भन्छ यलोडी अर्को पनि किङ्सको साथीले र यलोडीको सञ्चालक किङ्सको रामचन्द्र श्रेष्ठ र यलोडीको भूपेन्द्र कुवर, उनीहरू दुइटैले मलाई बोलाएको थिए. संयोगवश उनीहरू एउटा मेरो नगरको बासिन्दा हुन् र अर्को चाहिँ मेरो निर्वाचन क्षेत्रको अर्को पालिकाको भोटर यलोडीमा गर्नुभएको. अनि दुवै उहाँहरूले मलाई भन्नुभएको छ, अब म विचार गर्छु भोलि. त्यसैले सम्भव भएसम्म त्यस्तोमा हेर्छु, अनि तर भएन भनेदेखि अब अरू सानो कोठामा आठ दसजना बसेर पनि हेर्न सकिन्छ. त्यो पनि भएन भने घरमा अब आफ्नो परिवारसित बसेर हेर्न सकिन्छ. घरमा अरू पनि अर्जेन्टिनाको फ्यान छन् कि? त्यस्तो छैन, अर्जेन्टिनाको फ्यान चाहिँ छैन त्यस्तो. छोराले कसलाई समर्थन गर्छ मलाई थाहा छैन, मैले सोधेको छैन. ऊ गेम हेरेरै गर्छ होला. न्यु जेनेरेसनले कन्टिन्यू कसैलाई सपोर्ट गर्ने वा ऊ गर्ने गर्दैन, उसले तत्कालको पोजिसन हेरेर उनीहरूको लिग्यासीको क्ल्यापिङ हुँदैन क्या, उनीहरूको पर्फर्मेन्सको क्ल्यापिङ हुन्छ. कसैप्रति समर्थन जे हुन्छ ताली जे गर्नुपर्ने हो. न्यु जेनेरेसनले चाहिँ त्यो हेरेर गर्छ. मेरो हजुरबाउ यस्तो, मेरो यस्तो भनेर गर्दैन नि. उसले के गरिरहेछ त्यो हेरेर जजमेन्ट गर्छ उसले चाहिँ, होइन. त्यसैले मैले सोधेको छैन. अब सेमिफाइनल हेर्नु पाउनुभयो कि नै तपाईँले अर्जेन्टिनाको? मैले हेरेँ त्यो त साथीहरूसित बसेर हेरेँ दिनभरि. पब्लिकलाई, आम जनसमुदायलाई, मतदातालाई धन्यवाद भन्न गइयो घर टोल गाउँघरतिर. अनि बेलुका थाकेर आइआएको थियो, छ सातजना साथीहरू बसेर हेर्यो धुलीखेलको होटेलमा हेरेको छु. अब तपाईँ नै तपाईँसँग कुरा गरिसकेपछि हल्का नेपाली खेलकुदलाई जोडौँ. जोड्नुहोस्, जस्तै अहिले नेपाली फुटबल पछिल्लो समय तपाईँले एकचोटि क्रिकेटको कुरा संसदमा उठाएको त मैले सुनेको थिएँ. नेपाली फुटबलको कुरा गर्दाखेरि अहिले नेपाली फुटबल जुन अवस्थामा छ, खेलाडीहरूको स्थिति, भौतिक संरचनाको स्थिति, तपाईँहरू स्टेक होल्डरमा पुगिसकेको व्यक्तिहरूसँगै जोडिन्छ. तपाईँहरूको सरकारले पनि अब मैदानको लागि प्रयास त गरेकै थियो. पाँच वर्षसम्म अब स्थानीय तहमा प्रदेशमा एउटा रङ्गशालाको कुरा पनि आएको थियो. रङ्गशालै परेन, कम्तीमा मेरो विचारमा गेमलाई कल्चरको रूपमा डेभलप गर्नुपर्छ. अब त्यो नेपालमा बोल्ने काम नगर्ने चलन छ. जुनसुकै पार्टीमा पनि म मेरै पार्टी नै भनिदिनँ, अलिकति राम्रो गर्यो किनभने पोखरा रङ्गशाला यहीँ पनि गेम खेलायो. तर मलाई के लाग्छ भने स्कुलबाट यो कुरा सुरु हुनुपर्छ, ग्राउन्ड लेभलबाट. विद्यार्थीहरू जहाँ सामूहिक रूपमा जम्मा हुन्छन्, जहाँ साथी हुन्छ नि, घरमा एउटा थाङ्नुको जत्रो बल दिएर खेल्न जा भनेर को बटुलोस् हो? स्कुलमा त ग्रुप छ नि, स्कुलबाट सुरु हुनु पऱ्यो. अनि त्यसपछि समाजबाट सुरु हुनु पऱ्यो, टोलबाट सुरु हुनु पऱ्यो. त्यसको निम्ति पूर्वाधार चाहियो, साधारण ग्राउन्डहरू चाहिए अथवा इन्डोर्सहरू चाहिए. पूर्वाधारमा लगानी छैन हो कि, प्रशिक्षणमा लगानी छैन. उनीहरूको
भविष्यको कुनै सुरक्षाको प्रत्याभूति छैन. खेल खेलेर मात्रै मान्छे तकमा बडुलेर मात्रै खान पाउँदैन, दाम चाहियो. त्यही ट्रफी चपाउनु त मिल्दैन हो. त्यसो भएपछि त्यो कुरामा केही पनि ध्यान छैन. त्यसकारण मेरो चाहिँ के छ भने म अहिले एमालेको त्यो खेलकुद विभाग के विभाग त नभनौँ खेलकुद फाँट भनौँ क्या अरे त्यसको विभाग भन्छ इन्चार्ज पनि विभाग होइन मलाई विभाग सिभाग के पनि त्यहाँ छैन. खेलकुद भने सानो विङ हो एउटा सानो धेरै एमालेका 100 यस्ता होला नि त्योमध्ये एउटा दिया छ. मैले महसुस गरेको कुरा के हो भने यो यसमा खासै राज्यले जे गर्नुपर्ने हो त्यो गरेकै छैन. केही अलिकति गरेको छ एमालेको पालामा, अरूले त सिन्को पनि झारेको छैन. नेपालको खेलाडीहरूलाई पञ्चायतले पञ्चायत जोगाउने मण्डलले दस्तामा बदल्यो, तर त्यो बेला केही काम पनि भयो होइन आदि इत्यादि. काङ्ग्रेसले भोट मेसिन बनायो, अनि एमाले र माओवादीले पनि त्यही त्यहाँ उनीहरूले गरेको ठाउँमा हामी किन नजाने भनेर इन्ट्री मात्रै भए. मेरो चाहिँ बुझाइ है, म यो सिम्पल कुरा गरेको छु. मैले यस बापत एमालेकै मान्छे कोही रिसाउँछन् भने नि मलाई खास भन्नु चाहिँ केही छैन हो. तर रियालिटी चाहिँ यही नै हो. त्यसो हुँदाखेरि एउटा खेलाडीले अब एउटा चाहिँ यसलाई खेल कल्चरको रूपमा लानुपर्छ भन्ने मलाई लाग्छ. दोस्रो यो हाम्रो अन्तर्राष्ट्रिय पहिचानको एउटा ठुलो क्षेत्र हो भन्ने कुराको रियलाइजेसन नै छैन हो कि. त्यो त्यो मेसीका नाममा के अब न काका न सालो केही न केही तातो न छारो अब यहाँ झर्सी लाएर कुदिया छ मान्छे होइन. अब त्यो ग्रिजम्यानको कुद्छ होला फेरि भोलि फ्रान्सको होइन. अब एउटा एउटा मनपर्दा खेलाडी होला नि त ककसको होइन. त्यसो त्यसो अर्को पक्ष के भने एउटा विकास गर्ने हो भने खेल कल्चरको रूपमा विकसित गर. दोस्रो यसलाई राष्ट्रिय गौरव र अन्तर्राष्ट्रिय पहिचानको रूपमा यसलाई लैजाऊ. तेस्रो यसलाई केमा लैजाऊ भन्दाखेरि चाहिँ यो राष्ट्रिय क्षमता पनि हो भनेर लानु पऱ्यो. त्यो चाहिँ मलाई किन लागेको छ भने फाइनल्ली म तपाईँलाई भन्छु, ओलम्पिकमा मैले गएको सालको ओलम्पिकमा सेकेन्ड भएको चाइनिज केटी क्वाँ क्वाँ रोगो देखेपछि म छक्क परेर एकछिन बोतले यस्तो हुने रहेछ. अनि त्यो किन रोग रहेछ भन्ने मैले सोचेको थिएँ. मैले कसैलाई भने पनि छु या नभने भए आज तपाईँ मार्नु भन्छु. ऊ सेकेन्ड भएको छ र खुद चाइना सेकेन्ड भएको छ. अमेरिका फर्स्ट, ऊ सेकेन्ड छ. त्यो आफै पनि गेममा सेकेन्ड भएको छ. के भन्छ त्यो गोल्ड गोल्ड होइन ब्रोन्ज पनि होइन सिल्भर उसले जित्या छ. दोस्रो होइन सिल्भर त्यो जित्या छ. तर रोएको छ 16 कि 17 अनि त्यो पछि चाहिँ मैले उसले के भने मैले चिनिया जनतालाई न्याय गर्न सकिनँ. के न्याय गर्नु, त्यत्रो इन्टरनेसनल फोरममा सेकेन्ड भएको छ, त्यहाँभन्दा कति न्याय गर्नु होला. मेरो मनले सोच्यो यसो एक्लै बसेर. अनि उसले भन्दै गएपछि चाहिँ उसको कुरोको अन्तर्य कहाँ रहेछ भने चिन चाहिँ फर्स्ट भएको भए त अमेरिकालाई त गेममा त अमेरिकाभन्दा चिन फर्स्ट नाम आउने रहेछ नि त ओलम्पिकमा हो. त्यो चाहिँ राष्ट्रिय क्षमता र राष्ट्रिय आत्मविश्वास पनि रहेछ नि त. त्यसैले यो पनि एउटा लैजाऊ न त होइन. अर्को यो डिप्लोमेसी पनि हो. जस्तो खुद चिन र अमेरिकाको तनाव भएको बेला पिङपङ पोलिसी भन्छ, त्यो त टेनिस खेलाडीले सुरु गरे होइन. त्यसपछि मात्रै पोलिटिकल सेक्टरमा त्यो गयो. इन्डियामा पनि कहिले आँप आदान प्रदान गर्छन्, कहिले क्रिकेट खेलाउँछन् नि त पाकिस्तान र इन्डियामा पनि. त्यसैले त्यो एउटा डिप्लोमेसी पनि रहेछ. त्यसैले त्यो समग्रमा के हो त भन्दा एउटा राज्यको र अहिलेको आधुनिक राज्यको एउटा महत्त्वपूर्ण चिज रहेछ. यतातिर हाम्रो के पनि छैन, बल्किन पठाएको पैसाले के अरे स्कुलमा डक्टर किनेर सिद्धाइदिन्छ, त्यही किन न त हो. अनि स्कुल बनाएको हुन्छ, ग्राउन्ड बनाएको हुँदैन, पैसै छुट्याउँदैन नेपाल सरकार होइन. पैसा छुट्याउँदैन. यस्तो थियो नि तपाईँहरूको सरकार भइरहेको पाला त दाढी पनि आफैमा भने नलेज भएको तपाईँ जतिको मान्छे नलेज भएको त त्यो खेलकुदको खेलकुदको मन्त्रीले नि त त्यो प्रस्ताव ल्याउनु पऱ्यो नि उसले पनि त.
प्रस्तावमै अनि शिक्षा मन्त्रीले पनि त त्यो ल्याउनु पर्यो नि त हिजो त शिक्षा खेलकुद भन्ने नि जोडिया थियो होइन अनि त्यो सँगै सम्पूर्ण कुरा चाहिँ अङ्ग्रेजी मात्रै पढाउने कुरा आउँदैन होला नि त शिक्षा मन्त्री कहाँ पनि खेल पनि पढाउने कुरा होला नि त अवश्य अनि एउटा खेलसँग सम्बन्धित एउटा कलेज त छैन तर हामी पर्यटन पनि हो नि खेल साहसिक पर्यटन हो यसरी गएदेखि राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ अब हामीले अब दिएको थियौँ खेलकुदको क्षेत्रमा पनि अब हामीलाई कसैले त सोधेन तर मैले हाम्रो त्यो खेलकुदको भेलासेला गरेर एमालेको घोषणापत्रमा यो चाहिँ हालिदिनु है भनेर पाँच छवटा बुदा पठाइदिएको थियो केही हाल होला केही हालेन होला फेरि मैले त्यो हेरेको चाहिँ छैन अहिले एमालेले हालेको छ अब अलिकति हालेकै होला जस्तो लाग्छ मलाई तर त्यो चाहिँ के छ भन्दाखेरि यो न्यू जेनेरेसनको सर्वाधिक चासोको विषय हो कि त्यसो भएको हुनाले अर्को चाहिँ यो के पनि रहेछ भने यो अर्थतन्त्र पनि रहेछ है किन अर्जेन्टिना त्यस्तो देश हुँदाखेरि खेलाडीहरूले नै अर्थतन्त्रलाई कति पैसा कमाउँछन् थाहा छैन तर त्यो एउटा चाहिँ त्यो एउटा बिजनेस पनि रहेछ भनौँ न अर्थतन्त्र पनि भनौँ तन्त्रको एउटा हिस्सा होला तर अर्थतन्त्रभन्दा पनि बिजनेस रहेछ यो यो सबै कुरा रहेछ त यसलाई उपेक्षा किन भन्ने लाग्छ मलाई त्यही हो र गर्न सकिन्छ ठुलो लगानी नै चाहिँदैन खेलकुद स्कुल भएपछि अनिवार्य चाहिन्छ ग्राउन्ड बनाऊ भन्ने सिद्धिको नि तपाईँहरू स्टेक होल्डर भइसकेपछि त्यो कुरा त्यो तपाईँहरू मार्फत पनि गयो भने झन् सजिलो त्यो पहिला ध्यान पुगेन अब ध्यान पुर्याउनुपर्छ अब अहिले त स्टेक होल्डर हुने सम्भावना छैन होला एमालेको होइन भन्न खोजेको यो तरिकाले सँगसँगै बोल्दा पनि नगरपालिकाहरूले तपाईँकै ठाउँतिरको नगरपालिकाहरूले नि गर्न सक्छन् उनीहरू अर्को भनेको इभेन्टहरू गर्नु पर्यो नि यतिकै अभ्यासले जन्मिन्छ इभेन्टहरू हुनु पर्यो त्यसको निम्ति पालिकाहरूले काम गर्नु पर्यो तिनवटा सरकार छन् त के गर्ने एउटा एउटा काम गरे भयो नि त नेसनल इभेन्ट यसले गर्ने अब प्रादेशिक त्यसले गर्ने स्थानीय तहको अर्कोले गर्ने गरे भयो नि त त्यति गरे हुन्थ्यो भन्ने लाग्छ एउटा सरकार हुँदा नभएको कामहरू अब सरकारै सरकार धेर बनाएपछि त पैसा त जति सरकारलाई तलब गर्न चाहिन्छ कहाँ खेलकुद ग्राउन्ड बन्छ त कहाँ त खेलाडीलाई हुन्छ त अनि विदेश मान्छे जाँदा पनि मन्त्रालयबाट जान पठाउँदा खेलाडी नि हुँदैन खेल सम्बन्धी ख पनि थाहा नभएको मान्छे म्यानेजर बनेर पठाइदिए हुन्छ त्यसमै गर्व र मजा छ होइन यो चिजको अन्त्य नै हुनु पऱ्यो अब 2048 सालमा कति पैसा पाउँथ्यो एउटा खेलाडीले ट्रेनिङको अहिले नि त्यति पाउँछ अनि उनीहरूको स्टामिना अर्कासित लड्न पठाएको हुन्छ स्टामिनै छैन यस्तो चिजमा ध्यान दिनुपर्छ जस्तो लाग्छ साधारण कुरा हो नि तर ठुलो चेन्ज गर्न सकिन्छ पहिला त्यत्रो लामो समय सांसद भइसकेको फेरि जित्नु भएको छ फेरि संसदमा जाँदै हुनुहुन्छ यो संसदमा चाहिँ खेलकुदको कुरा कमै उठ्नुको कारण चाहिँ के रहेछ हाम्रो संसदमा मैले देखेको एकले अर्काको खुट्टा तान्ने विरोध गर्ने त्यहाँ कुनै क्रिएटिभ कुरा हुँदैन गरेर नि सुनवाई हुँदैन मन्त्रीले कुनै जवाफ पनि दिँदैन दिएर काम सुरु पनि गर्दैन झारा टार्ने जवाफ यो सबै नाटक जस्तो लाग्छ मलाई कहिलेकाहीँ तर पनि यो खेलमा हामी पनि सामेल छौँ गर्न सकिन्छ सरकारले चाहिँ सांसदले चाहिँ कुरा उठाएको सुनाउन सकिन्छ एउटा सार्वजनिक खपत हुन्छ तर रेस्पोन्स कति गर्छ त सरकारले मैले उठाएको प्रश्नको जवाफ मन्त्रीबाट चाहियो भने मैले दिएन त मन्त्रीले नदी नदी टाढो अनि उठाएर के हुन्छ त त्यस बापत फेरि प्रश्न उठाउने राइट छैन त्यो सबै के छ भने कुरा गणतन्त्रको छ चाल चलन ढर्रा जम्मै कुरा राजतन्त्रात्मक छ संसदभित्र पनि कुरा त्यही हो ऊ हिजो पञ्चायत थियो त्यसो नाम अहिले संसद भएको छ कहिले संविधान सभा बन्यो र आम रूपमा एक्लै अर्काको कुरा सुनाउने हो जवाफदेही त नबोक्ने थलो भनेको छ त्यो त्यसलाई ऱ्याख ऱ्याख बनाएर आउनु पऱ्यो नि त प्रश्न उठाएपछि उसले जवाफ दिनु पऱ्यो तर जवाफ आउँदैन जवाफ आउँदैन उही प्रश्न उठाउनेले आज मैले उठाएँ भने चाहिँ तपाईँहरू लेख्नुहुन्छ त्यही हो कुरा मन लाग्यो त्यो पनि त्यो पनि कुन पार्टीको सरकारलाई लेख्यो पछि फलो पनि हुँदैन होला फेरि यो कुरा फलो गर्नेले के आशाले फलो गर्नु पहिलेको त जवाफ आएन अब के आउँछ हो त्यस्तो हुन्छ अनेस्ट हुनुभएको छ अहिले तपाईँ हजुर अनेस्ट हुनुभएको छ कुरा सबै कुराहरू जुन कुराहरू गर्नुहुन्छ ठ्याक्क ठ्याक्क यो हो है हामीले गर्न नसके हो है भन्ने तरिकामा गर्न नसके होइन गर्न खोज्दा खोज्दै नसके अरूले भन्दा त एमाले बढी गर त्यो त मैले भनेकै छु नि फेरि अरू त सेके नै हुन् यस्तो कुरामा तर एमालेको नि पुगेन भन्ने कुरा हो मेरो एमाले सेकेन्ड चाहिँ होइन नि यस्तो कुरा सोच्नेमा
अब विश्वकपको आइरहेको बेला विश्वकपको कुरा अन्तिममा फाइनल हुँदैछ अर्जेन्टिनाले गरोस् भन्ने मेरो ऊ छ अर्जेन्टिनाले जितोस् भन्ने छ जितोस् भन्ने छ किनभनेदेखि अब जित्न त एसियनले जित्या भए हुन्थ्यो होइन एसियनहरू आउट भए त्यसपछि अफ्रिकनले जित्या भए हुन्थ्यो जहाँ युरोपियनहरूले उपनिवेश बनाएको थिए हो अब अफ्रिकन पनि रहेनन् किनभने अध्यादेशले गोल गराइदिन सकिँदैन थियो त्यहाँ देउबा थिएनन् नि त होइन त्यसो भएपछि को रह्यो त भन्दाखेरि अब युरोप र साउथ अमेरिका नै रह्यो भनेपछि फुटबलको जननी र फुटबलको महारथीहरू नै रहे त्यसमा केलाई युरोपलाई चाहियो त अब युरोप त पैसा छँदैछ अब तिनीहरूभन्दा त साउथ अमेरिकनहरू नै खेल पनि कलात्मक खेल्छन् लिगेसी जस्तो पनि मेरो व्यक्तिगत कुरा के देउबालाई लिएर जोड्नु भयो युरोपियनहरूमा अनि त्यसो भएपछि त्यो एउटा लाइन चाहिँ म फेरि युरोपियनहरूमा अध्यादेशको भन्ने लाइन थियो नि तपाईँको होइन होइन युरोपियनहरूसित पैसा पनि छ उनीहरूलाई त पैसाले त के हुने नहुने कुरा छैन नि त अब तिनीहरूभन्दा त उनीहरू कमजोर छन् नि त त्यसैले उनीहरूले जिते बढी डलर पाउँछन् फेरि एउटा महान सर्वकालिक महान खेलाडी हो मेसी पनि उनलाई त्यो त कसैको भिखले त हुँदैन चुनाव जस्तै हो मैदानमा गोल गर्न सके भने उनलाई न्याय पनि हुन्छ किनभने उनी बिदा हुँदैछन् भने उनले एउटा ठुलो ट्रफी लिएर उनको अधुरो सपना पुरा गरेर बिदा हुनु भने मेरो व्यक्तिगत कुरा नि यसमा के राजनीतिको कुरा छ र के डिप्लोमेसीको कुरा छ र यसमा न डिप्लोमेसी न चिप्लोमेसी न पोलिटिक्स केही पनि छैन हो यसमा सिधा कुरा छ अर्जेन्टिनाले जितोस् मेसीलाई न्याय हुन्छ भन्ने मेरो समर्थन हो मेसी विरोधी पनि छन् नि त्यो त खेलेर जित्ने कुरा हो नि गोलको कुरा गरौँ प्रेडिक्ट गर्नुहुन्छ म त्यस्तो गोल चाहिँ प्रेडिक्ट गर्दिनँ तर यो बिचमा मैले जजलले जित्छ भनेर त्यो अगाडिको त म भन्दिनँ तर यसमा चाहिँ मैले जित्छ भने जस्तो चाहिँ पक्ष त मोरक्कोमा थिएँ तर खेल उसकै राम्रो थियो होइन अनि त्यो चाहिँ एउटा लिगासी हो कि युरोपको उपनिवेशीहरूले जित्दा नि युरोपलाई नि मजा हुन्छ नि त कहीँ न कहीँ त जित्नु पऱ्यो नि त होइन अझ फ्रान्सकै उपनिवेश हो त्यो मोरक्को त अनि मोरक्कोले जितोस् नि त त्यसलाई भन्ने कुरा थियो कि मेरो अब मैले चाहेर त भएन नि त त्यो त फ्रान्स नै जित्यो म त्यस्तो त गर्न सक्दिनँ त्यस्तो धेरै ठुलो गोल त हुँदैन होइन अब कसले के भन्न सक्छ र मलाई के लाग्छ भने जित्न चाहिँ अर्जेन्टिना नै जित्छ फ्रान्स हार्छ होइन तर कमजोर टोली त कमजोर टोली भए ऊ पुग्दैन ऊ डिफेन्डिङ च्याम्पियन पनि हो होइन अहिलेको अब त्यो अब अर्जेन्टिना त 14 पहिलोचोटि गएको छ होइन उसले उसको 36 वर्ष भइसकेको नभएको उसले चाहिँ किन 20 वर्ष कति वर्ष भयो 98 24 यस्तै कति भयो होला होइन दुईको कसले जित्यो ए दुईको ब्राजिलले नै जित्यो जित्यो लगातार जित्यो त्यसले त्यो उसको त्यसैले म प्रेडिक्सन त गर्दिनँ तर धेरै त हुँदैन होला त्यो जस 2-1 यस्तै होला 2-1 अर्जेन्टिनाले जित्छ यस्तै हो त्यो फरक पर्दैन 1-1 मात्रै फरक पर्ने हो त्यो 0-1 2-1 यस्तै हो अब कहिलेकाहीँ गोलको वर्षै हुन्छ अब त्यो त बेग्लै कुरा हो नि अब पहिला कहिले ब्राजिलले कति 7 गोल गर्ला हान्दियो जस्तो हान्दियो भने अब जिदानले चाहिँ त्यो कहिले 98 हो कि कहिले हो एक्लै छाती टाउकोले हान्दै लगाएर नै ड्याङ्गाड्याङ्ग ब्राजिल जस्तोलाई 3 गोल हान्दियो भने त्यो बेग्लै कुरा हो यो त सिम्प्याथी नै हो एउटा यसमा त उनीहरूकै जादु चल्नु पऱ्यो नि उनीहरूको टिम कम्बिनेसन हुनु पऱ्यो फिनिसिङ हुनु पऱ्यो एट्याक हुनु पऱ्यो अब सबै कुरा हुनु पऱ्यो फेरि फल पनि के अरे त्यो फाउलहरू पनि कम हुनु पऱ्यो अब अनेक कुरा अनुशासन पनि हुनु पऱ्यो नि अब त्यहाँ त खुट्टाकै जादु हुनु पऱ्यो टाउकोकै जादु हुनु पऱ्यो हातको त मिलेन त्यति नै होला हुन्छ धन्यवाद मिठो कुराकानी गर्न पाइयो फुटबल सम्बन्धी यस्तै नेपाली फुटबलको कुनै दिन बसेर म कुनै पनि खेलको ज्ञाता होइन तर खेल हाम्रो क्षेत्रको एउटा पर्यटनदेखि सबै क्षेत्रको यो यसले कल्चर पनि साटासाट गर्छ है डन्डीबियो हाम्रो गिर र हक्कीमा के फरक छ मेरो एउटा त्यो छ
हामी गिर खेल्थ्यौँ माघे सङ्क्रान्तिमा, आउँदैछ माघे सङ्क्रान्ति, त्यो हक्की र गिर मलाई उस्तै लाग्छ जुन म बालुवाको चौरा खेल्थेँ, आँखा आँसा पोल्थ्यो, लौरीले कङ्गारुको लौरीले हान्न जाने हो, अनि हलुका निम्का के भन्छ निम तेल होइन खिरोको निम तेल होइन यस्तै केही चुवाको हलुका चाहिँ सुकाएको काठको चाहिँ त्यो डल्लो बनाइन्थ्यो, त्यो बल जस्तो कहिलेकाहीँ मजाको पनि हुन्थ्यो होला, मजा सोजाको हुँदैन थियो त्यो त्यो होइन त्यो चाहिँ काठकै हुन्थ्यो, त्यही खेलेको थियो दुवैतिर, उही त देख्छु म, अनि उनीहरूको हक्की हो हाम्रो चाहिँ गिर पनि भएन, त्यसैले एउटा त ब्रान्डिङ हुने हुनु पऱ्यो नि त होइन, केहीमा पनि नभएदेखि अब यस्तो केही होला भन्ने लाग्छ मलाई, हाम्रो देशले चिनाउन सक्छौँ, हाम्रो देशले नि केही प्रगति गरोस् भन्ने कुरा हो, त्यस कारण खेलमा लेखिराख्छु म, यसो कुनै ज्ञाता होइन म राम्रो होस् भन्ने कल्पना गर्छु। नेपाली खेलकुदको पनि सफलताको दिन कुनै दिन यसरी बसेर कुरा गर्न पाइयोस् तपाईँसँग, सफलता बनाउन चाहिन्छ यो त 10 वर्षमै चेन्ज हुन्छ, किनभने यसमा युवाले मात्रै भाग लिन्छ, किशोर किशोरीले मात्रै भाग लिन्छ, सिक्ने उमेरको मिहिनेत गर्ने उमेरको संलग्न हुन्छ, स्टामिना बढ्दै गएको म केही गर्न सक्छु भन्ने ज्याद्रो पङ्क्ति चाहिँ यसको लिड गर्छ भने चाहिँ यहाँ जति छिटो सफलता त कुनै क्षेत्रले नै प्राप्त गर्दैन, त्यो त त्यति त थाहा छ नि हामीलाई पनि, त्यति त हुन्छ नि त त्यो, तर सरकारले पूर्वाधार जाँगर सरकारको जाँगर चलेन खेलकुदमा, त्यही भएर सफलता चाँडै मिलेन, त्यही हो त्यही हो। धन्यवाद तपाईँले समय दिनुभयो। हस् धन्यवाद। महालक्ष्मी विकास बैंक लिमिटेड, सबल बैंक, सफल सहकारी। नमस्ते सबैजना, हामी द एलिमेन्ट्स, वी प्लेइङ एट द ओइला लाउन्ज ऑन देयर 9th एनिवर्सरी ऑन 16th अफ डिसेम्बर, ते भेटौँला ऊर्जा। Thank you.